हिस्टोलाइटिका एकदमै फेमस चिज। यसले चाहिँ एमोइबियासिस गराउने गर्दछ। मेनली एमोइबियासिस, एमोइबिक डिसेन्ट्रीहरू, डायरिया साइरिया डिसेन्ट्री गराउने ओर्ने भनेर चिनिन्छ र यसले यदि इफेक्ट गर्नै पर्यो भने लिभर, ब्रेन र लङ्ससम्म असर गर्न सक्छ। जस्तै लिभरमा हेपाटाइटिस गराउन सक्छ, ब्रेनमा ट्युमर गराउन सक्छ र ब्रेन ट्युमर गराउन सक्छ र लङ्समा एमोइबिक न्युमोनिया गराउन सक्छ। यतिसम्म खतरनाक हुन्छ इन्टाएमोइबा हिस्टोलाइटिका। एमोइबियासिस कजिङ भनेर पनि चिनिन्छ। यसको फाइलम भनेको प्रोटोजोआ, सब फाइलम सार्कोमस्तिकोफोरा। अगाडि हामीले पढ्दाखेरि लिजमानिया डोनोभानीको सब फाइलम पनि सार्कोमस्तिकोफोरा थियो। अब सुपर क्लासदेखि हामीले अलगै पढ्नुपर्ने हुन्छ। सुपर क्लास यसको सार्कोडिना, क्लास थिजोपोडिया, सब क्लास लोनोसिया, अर्डर एमोइबिडा, जिनस इन्टाएमोइबा, स्पेसिस हिस्टोलाइटिका। इन्टाएमोइबा हिस्टोलाइटिकाको टोटल 3टा स्ट्रक्चर हुन्छन्। 3टा स्ट्रक्चरहरू भनेका एउटा ट्रोपोजोइड फर्म या फिर म्याग्ना फर्म भनिन्छ, जुन चाहिँ हामीले नर्मल्ली एमोइबा देख्दै आएको बच्चैदेखि त्यो यो हो। र अर्को हुन्छ प्रिसिस्टिक फर्म अथवा माइनुटा फर्म, हामीले ब्याचलरमा पढेको। र सिस्टिक फर्म और एनाफेज सिस्टिक भनेर पनि चिनिन्छ, यो पनि हामीले ब्याचलरमा पढेको। यी दुईटा एमोइबा भनेको रेगुलर फर्ममा रहने पनि फर्ममा, रेगुलर फर्म अर्थात् प्रिसिस्टिक फर्म या माइनुटा फर्म, सिस्टिक फर्म या एनाफेज सिस्टिक फर्ममा बस्ने पनि हामीलाई थाहा छ। र यो ट्रोपोजोइड फर्ममा इन्जेस्टेड ब्याक्टेरिया, प्लाज्मालेमा हुन्छ, फुड भ्याक्युलहरू हुन्छ, एक्टोप्लाज्म हुन्छ बाहिरपट्टिबाट, इन्डोप्लाज्म हुन्छ भित्रपट्टिबाट, एउटा न्युक्लियस हुन्छ, स्युडोपोडियम हुन्छ। यो भनेको इरेगुलर सेपको हुन्छ, मोटाइल हुन्छ र फिडिङ हुन्छ। र यसबाट चाहिँ प्रिसिस्टिक फर्ममा चेन्ज हुन्छ एमोइबा। यदि होस्टको बडीले रेसिस्टेन्स एकदमै देखायो भने यसले ट्रोपोजोइड फर्ममा रहन सक्दैन। त्यसको कारणले गर्दा यो प्रिसिस्टिक फर्ममा रहन्छ। प्रिसिस्टिक फर्म भनेको नन प्याथोजेनिक हुन्छ, यसले असर गर्दैन, नन फिडिङ हुन्छ, यो नन मोटाइल हुन्छ, स्पेरिकल सेपमा बसेको हुन्छ। यसको स्युडोपोडियम चाहिँ हुन्छ एउटा तलबाट, तर यसले काम गर्दैन, जस कारणले गर्दाखेरि नन मोटाइल हुन्छ। यसमा पनि प्लाज्मालेमा हुन्छ, एक्टोप्लाज्म हुन्छ, इन्डोप्लाज्म हुन्छ, न्युक्लियस हुन्छ, स्युडोपोडियम हुन्छ। अब प्रिसिस्टिक फर्मबाट सिस्टिक फर्ममा चेन्ज हुन्छ। सिस्टिक फर्ममा चेन्ज हुँदाखेरि सबै स्ट्रक्चरहरू चेन्ज हुन्छ, एकदमै नयाँ चिज आउँछ। सिस्टिक फर्म अफ अमोइबा और एनाफेज सिस्टिक भनेको चाहिँ सिस्टवाल हुन्छ, प्लाज्मालेमाको ठाउँमा सिस्टवाल, न्युक्लियसको ठाउँमा न्युक्लियस त भइहाल्छ। त्यसपछि यहाँनिर क्रोमेटोइड देखिन थाल्छ बाहिरबाट, अनि ग्लाइकोजेन भ्याक्युलहरू देखिन थाल्छ। अरू यतातिर कन्ट्राक्टाइल भ्याक्युल, फुड भ्याक्युल्सहरू देखिरहेको थियो भने यतातिर ग्लाइकोजेनको भ्याक्युल्सहरू देखिन्छ र यसलाई सिस्टिक फर्म या एनाफेज फर्म भनिन्छ। यो पनि स्पेरिकल, प्युरली स्पेरिकल हुन्छ, नन मोटाइलै हुन्छ र नन फिडिङ हुन्छ। यो भनेको यो ट्रोपोजोइड स्टेज भनेको हाम्रो बडीमा चाहिँ क्यानलतिर भेटिन्छ। ट्रोपोजोइड स्टेज lives in the mucus and submucous layers of large intestine of male. Outer body covering is thin, elastic, semi-permeable. The cytoplasm is differentiated into outer non-granular ectoplasm and the central more fluid and granular endoplasm. Precystic form या माइनुटा फर्म चाहिँ ह्युमन बडीमा लार्ज इन्टेस्टाइनको ल्युमेनमा बसेको हुन्छ। यो बसेको हुन्छ कहाँ? सब म्युकोसा या म्युकस लेयरमा, र यो बसेको हुन्छ लार्ज इन्टेस्टाइनको ल्युमेनमा, ल्युमेन अफ लार्ज इन्टेस्टाइन। यसको साइज हुन्छ 12 देखि 15 माइक्रोमिटर। यो चाहिँ 10 देखि 12, 10 to 12 माइक्रोमिटरको। यो 10 देखि सिस्टिक, एनाफेज सिस्टिक 10 देखि 12 माइक्रोमिटरको हुन्छ। अब यो प्रिसिस्टिक फर्मले राउन्ड अप हुन्छ र थिन, रिफ्रेक्टाइल, टफ, फ्लेक्सिबल एउटा सिस्ट वाल बनाउने गर्दछ। यसको वरिपरि जुन चाहिँ माइटोटिक डिभिजनमा जान्छ
सुरुमा भनेको यो युनिन्युक्लिएटमा हुन्छ, त्यसपछि माइटोटिक डिभिजनमा जान्छ र 2 न्युक्लियस बनाउँछ, त्यसपछि 2 बाट 4 न्युक्लियस बनाउँछ, बाइन्युक्लिएटेड हुन्छ, त्यसपछि टेट्रान्युक्लिएटेड अथवा न्युक्लिएटेड भनेर भनिन्छ, क्वाड्रिन्युक्लिएटेड सिस्ट बनाउँछ। अनि त्यसपछि क्वाड्रिन्युक्लिएटेड सिस्ट बनिसकेपछि एउटा प्रोसेस, यो सबै प्रोसेसलाई भनिन्छ इन्सिस्टेसन। The precystic or minuta forms insist only in the lumen of intestine, not in the tissues. यो सबै प्रोसेस कहाँ हुने गर्छ? मात्र इन्टेस्टाइनमा हुने गर्छ, टिस्युमा हुने गर्दैन। They round up and secrete thin, refractile, tough and flexible cyst wall around them. The cysts at this stage are uninucleate. The single nucleus of the cyst soon undergoes mitotic division to form 2 nuclei, leading to the formation of binucleated cyst, which further goes through the second mitotic division and divides 2 nuclei into 4, and thus tetranucleated cysts are formed. The whole process of incystation is completed in few hours. प्रिसिस्टिक फर्म अथवा माइन्युटा फर्मबाट सिस्टिक फर्म, एनाफेज सिस्टिक गर्दै गर्दै जबसम्म 4 वटासम्म न्युक्लियस बनाउँछ तबसम्मलाई यसलाई भनिन्छ इन्सिस्टेसन। यहाँदेखि लिएर यहाँसम्मको प्रोसेसलाई इन्सिस्टेसन भन्ने गरिन्छ। लाइफ साइकल अफ इन्टायोमोएबा हिस्टोलाइटिका। फर्स्ट पोइन्ट, इन्टायोमोएबा हिस्टोलाइटिका इज मोनोजेनेटिक। मोनोजेनेटिक मतलब एउटै, मोनो मतलब ग्रीक वर्ड हो जसको मतलब 1, जेनेटिक मतलब रेस, एउटा रेसमा मात्रै कम्प्लिट गर्ने, अर्थात् ह्युमेनलाई मात्रै यसले होस्ट बनाउँछ। र यसमा सुरुमा कहाँबाट सुरु गर्ने? यहाँबाट। यो स्टेजलाई भनिन्छ ट्रोपोजोइड स्टेज। यहाँनिर एउटा मात्रै न्युक्लियस छ, मानौँ यो न्युक्लियस हो, एउटा मात्रै न्युक्लियस भएको हुन्छ, यो ट्रोपोजोइड स्टेज अथवा यो स्टेज ट्रोपोजोइड फर्म अथवा म्याग्ना फर्म। दिस इज इन ट्रोपोजोइड स्टेज अर म्याग्ना फर्म। दिस गोज टु प्रिसिस्टिक स्टेज अर माइनुटा फर्म। प्रिसिस्टिक स्टेजमा जान्छ, त्यसपछि सिस्टिक स्टेजमा जान्छ, सिस्टिक स्टेजबाट बाइन्युक्लिएटेड सिस्ट बनाउँछ, त्यसपछि टेट्रान्युक्लिएटेड सिस्ट बनाउँछ। हो यहाँदेखि यहाँसम्मको प्रोसेस भनेको दिस इज कल्ड इन्सिस्टेसन। इन्सिस्टेसन 4 वटासम्म बनाइन्छ। अब यसमा चाहिँ के भइरहेछ त? सुरुमा ट्रोपोजोइड स्टेज, त्यसपछि प्रिसिस्ट, अनि त्यसपछि सिस्ट, अनि त्यसपछि सिस्ट बाइन्युक्लिएटेड सिस्ट, क्वाड्रिन्युक्लिएटेड सिस्ट, त्यसपछि क्वाड्रिन्युक्लिएटेड सिस्टमै टाइ लगाएको। क्वाड्रिन्युक्लिएटेड सिस्टलाई अब ट्रोपोजोइड फर्मतिर हामी सार्दैछौँ, भेजिटेटिभ फर्मतिर सार्दैछौँ। त्यसपछि क्वाड्रिन्युक्लिएटेड 4 चोटि आइरहेछ, त्यस्तो हुन्छ। अनि त्यसपछि 4 वटाबाट 8 वटा बन्छ, 8 वटाबाट फुटेर जवान एमोइबा बन्छ। र यसरी यहाँदेखि यहाँसम्म जाने भनेको, यहाँदेखि यसरी यतातिर यो सिस्ट बन्दै जाने भनेको भेजिटेटिभ टु सिस्टिक स्टेज बन्दै जाँदैछ ट्रोपोजोइडबाट यतातिर जान्छ। वेयर एज यहाँ मैले देखाएको छु, यहाँदेखि यो सिस्टिक। वेयर एज यहाँदेखि अब यो 4 वटा बनेपछि यहाँदेखि यतातिर जाँदाखेरि भेजिटेटिभ हुँदै ट्रोपोजोइडको फर्मतिर आउँदै जाँदैछ। त्यसरी दिस इज सिस्टिक टु भेजिटेटिभ स्टेज। अब अर्को बाइनरी फिसन पनि हुने गर्दछ एमोइबामा। बाइनरी फिसन चाहिँ कसरी हुन्छ? ट्रोपोजोइड स्टेजबाट सुरुमा एउटा न्युक्लियस भएको निक्ल्यो अरे, एउटा न्युक्लियस भएको हुन्छ, न्युक्लियस देखिन थाल्यो, त्यसपछि न्युक्लियस यसरी दुईटामा डिभाइड हुन थाल्छ, न्युक्लियसको डिभिजन भयो। अनि न्युक्लियसको डिभिजन भएपछि सेलको पनि डिभिजन हुन थाल्छ, यसरी टुक्रिन्छ। अनि त्यसपछि यसो ठ्याक निस्क्यो। सुरुमा न्युक्लियस थियो, न्युक्लियसको यो बाहिरपट्टिको लेयर डिसेपर हुँदै गयो, त्यसपछि न्युक्लियर मेम्ब्रेन छुट्टिएपछि यसरी दुईटा न्युक्लियसहरू टाँसियो, एउटा न्युक्लियस दुईटा बनेर टाँसिरहेछ। अनि त्यो दुईटा बनेर टाँसिरहेको यो के भएर भयो भन्दाखेरि माइटोसिस भएर भयो। माइटोसिस भएपछि त्यसपछि यहाँनिर यो बाहिरको साइटोप्लाज्म छुटिन थाल्यो, जसलाई भन्छौँ हामी साइटोकाइनेसिस। सुरुमा क्यारियोकाइनेसिस भयो, त्यसपछि साइटोकाइनेसिस, त्यसपछि साइटोकाइनेसिस भएर दुईटा उसमा छुट्यो अनि जवान एमोइबा बन्यो। ट्रिक टु रिमेम्बर दिस अल। यो माथिकोलाई इन्सिस्टमेन्टको स्टेजलाई हेरौँ।
सुरुमा ट्रोपोजोइड स्टेज हुन्छ, त्यसपछि प्रिसिस्टमा चेन्ज भयो, त्यसपछि सिस्टमा चेन्ज भयो, त्यसपछि बाइन्युक्लिएटेड सिस्ट बन्यो, इन्टु 2 बन्यो, न्युक्लियस इन्टु 2, त्यसपछि क्वाड्रिन्युक्लिएटेड सिस्ट बन्यो इन्टु 4 र यो भनेको भेजिटेटिभबाट सिस्टिक फर्ममा गइसक्यो, इन्सिस्टेसन भइसक्यो। अब त्यसपछि फेरि यो इन्टु 4 भइरहेछ भने 4 को 1 चाहिँ भेजिटेटिभबाट सिस्टिक फर्ममै पऱ्यो, एउटा चाहिँ यतैतिर पऱ्यो भने अरू 3टा 4 को अरू 3टा सिस्टिकबाट भेजिटेटिभ फर्मतिर जान थाल्छन्, अरू 3टा क्वाड्रिन्युक्लिएटेड सिस्टमै रह्यो, त्यसपछि टोटल 4वटा यहाँनिर निक्लिरहेछ। अब त्यसबाट 8वटा बन्यो, त्यसबाट 8वटा बनेपछि 8वटा सबै पटपट फुट्यो, 8वटा फुट्यो, फुटिसकेपछि जवान एमोइबा निस्क्यो। यसरी जवान एमोइबा ट्रोपोजोइडबाट जवान एमोइबा जन्म्यो। अब अर्को यो बाइनरी फिसनमा चाहिँ कसरी हुन्छ भन्दाखेरि ट्रोपोजोइड भयो, ट्रोपोजोइडबाट 1 न्युक्लिएटेड निस्क्यो, 1 न्युक्लिएटेड देखियो, 1 न्युक्लिएटेडबाट 1+1 को फर्ममा बस्यो, त्यसपछि 1+1 दुईटा अलग अलग बन्यो, अनि दुईटा अलग अलग सेल लियो, जवान एमोइबा निस्क्यो। अर्थात् ट्रोपोजोइड 1 न्युक्लिएटेड बन्यो 1+1 वाला, त्यसपछि यसरी 2 न्युक्लिएटेड, दुईटा अलग अलग, जुन भनेको चाहिँ जवान एमोइबा हो। इन्टेमोइबा हिस्टोलाइटिका ले गराउने एमोइबियासिस हो, पेटमा लाग्ने, यसले नेक्रोसिस या फिर सेल डेथ गराउँछ, इन्टेस्टाइनको सेलहरू डेथ हुन्छ, पेट दुखाउँछ किनकि धेरै एसिड रिलिज हुन्छ, यसको कारणले गर्दाखेरि धेरै एसिड रिलिज हुने गर्दछ। एमोइबाले एमोइबिक न्युमोनिया, एमोइबिक हेपाटाइटिस, ब्रेन ट्युमरसम्म गराउन सक्छ। यसका डाइसेन्ट्रिक सिम्टमहरू डिसेन्ट्रिक सिम्टमहरू म्याक्सिमम देखाउने गर्छ। डिसेन्ट्रिक सिम्टमहरू के हो त? एब्सिसिस, लिभर, लङ्स र ब्रेन, एलएलबी। एब्सिसिस हुने गराउँछ, अर्थात् घाउ पाकेर खटिरा हुने। सो वुन्ड भइसकेपछि, वुन्ड पाकिसकेपछि एब्सिसिस हुन्छ, एब्सिसिस पछि अल्सर हुन्छ, अल्सर पछि ट्युमर, ट्युमर पछि क्यान्सर हुने गर्दछ। अर्थात् एब्सिसिस गराउने गर्दछ, अर्थात् घाउ पकाउने काम गर्दछ यसले, घाउ बनाउने र पकाउने। डिसेन्ट्री हुँदाखेरि पेटमा ब्लिडिङ अल्सर, एब्सिसिस पछि अल्सर हुने गर्दछ। डिसेन्ट्री हुँदा पेटमा हुने एब्सिसिस हो है, डिसेन्ट्री भएपछि पेटमा हुने भनेको एब्सिसिस हो। ब्लिडिङ अल्सर गराउँछ, एब्सिसिस पछि अल्सर हुने नै गर्दछ। लिभरमा गराउने भनेको यसले रोग एमोइबिक हेपाटाइटिस या फिर लिभरको इन्फेक्सन, हेपाटाइटिस आइटिस भन्ने बित्तिकै इन्फेक्सन, हेपाटाइटिस भन्ने हेपा भनेको हेपाटो भन्ने बित्तिकै लिभर हो, अनि हेपाटाइटिस भन्ने बित्तिकै लिभरको इन्फेक्सन। लिभरमा एमोइबिक हेपाटाइटिस, ब्रेनमा ब्रेन ट्युमर, लङ्समा एमोइबिक न्युमोनिया, खैरो खकार निकाल्ने पनि गर्दछ। एमोइबिक न्युमोनियामा खैरो रङको खकार निस्किन्छ। यसरी पनि इन्टेमोइबा हिस्टोलाइटिकाको पेसेन्ट हो भनेर छुट्याउन सकिन्छ। अर्को नन डिसेन्ट्रिक सिम्टम्स भनेको चाहिँ विभिन्न हुन्छन् हैन, जस्तै यहाँबाट भन्न सकिन्छ सिम्टम्स अफ अल डिजिजेज अफ बिएससी फर्स्ट इयर लेभल। सेफाल्जिया, टाउको दुख्ने जसलाई भनिन्छ, पाइरेक्जिया, ज्वरो एन्ड चिल्स, एब्डोमिनल डिस्कम्फर्ट हुनसक्छ, म्यालेज भनेको अनइजिनेस, फेटाजिलिटी, माइलाजिया अर्थात् बडी पेन हुन्छ, भर्टिगो, डिसिक्लिब्रियम, प्रिसिन्कोप, इमासिएसन भनेको एक्कासी वेट लस, एनोरेक्जिया एन्ड इन्डाइजेसन, नजिया अर्थात् भमिटिङ, रिङटा भमिटिङ लगाउने, डायरिया एन्ड कन्स्टिपेसन, यताउता त्यस्तै गराउने गर्दछ।